सज्जित भाषितं सम्मञ्चशील सम्पन्नं रत्नत्रयो नमाम्यहम्। आज यो बौद्ध विहार सङ्घद्वारा आयोजित यो प्रवचन कार्यक्रममा मलाई यहाँ यो बोधिचित्त र त्यसको अभ्यास सम्बन्धी केही कुराहरू बोल्ने केही एउटा कसरी बोधिचित्त पार गर्न सकिन्छ, बोधिचित्त भनेको के हो, अनि बोधिचित्त अभ्यास हाम्रो लागि चाहिँ विशेष गरेर हामी महायान वज्रयान बौद्ध धर्मावलम्बीहरूलाई किन नहुने अभ्यास हो। खालि यो हामीले पाठ मात्रै गर्ने होइन कि मन्त्र मात्रै, बोधिचित्तको मन्त्र मात्रै जप्ने होइन कि हामीले प्र्याक्टिसै कसरी गरेर जाने भन्ने विषयमा आज मैले यो अवसरमा केही कुरा आफूले जानेका केही कुराहरू यहाँहरू समक्ष बाँडौँ भन्ने एउटा सानो जमर्को गर्ने कोसिस गर्दैछु। त्यही भएर म आज अरू समय नलिकन म यहाँ बोधिचित्त हामीलाई किन आवश्यकता छ, बोधिचित्त हामी जस्ता भनौँ सुरुदेखि नै महायान वज्रयान बुद्ध धर्म अभ्यास गरिरहेका गर्दै आएका हामी भनौँ न धर्मावलम्बीहरूलाई बोधिचित्त खालि यो हामीले जुन पाठ गर्छौँ नि, आबद्धौ शरणम यामि बुद्ध धर्म गणतम बोधिचित्त करोमेश स्वपरार्थ प्रसिद्ध भनेर जुन हामीले त्यो हाम्रो यो समाजमा पूजाहरू हुँदाखेरि सधैँ त्यो पाठ गर्ने चलन छ। त्यसलाई एउटा त्यो मुखमा मात्रै सीमित नराखिकन, त्यसलाई एउटा पाठमा मात्रै सीमित नराखिकन साँच्चै बोधिचित्त भन्नेको जुन त्यो मानसिक भाव छ, बोधिचित्त भन्ने एउटा त्यस्तो त्यो छ, त्यसलाई चाहिँ म एउटा रत्न नै भन्छु। त्यसलाई कसरी अभ्यास गर्दै लाने हामीले, होइन? साँच्चीकै के भनिन्छ भन्दाखेरि महायानमा जसले बोधिचित्तको अभ्यास गर्छ, वास्तवमा भन्ने हो भने त्यसलाई मात्रै बोधिचित्त भनेर भन्नु मिल्छ, होइन भने त्यसले खालि जसले मुखले मात्रै त्यसरी पाठ गरिरहेको हुन्छ, होइन? तर साँच्चीकै बोधिचित्तको अभ्यास गर्दैन, त्यसलाई हामीले बोधिसत्व भन्न मिल्दैन, त्यसलाई अझ महायानिक पनि भन्नु मिल्दैन भन्ने त्यस्तो भनाइहरू हामीले ग्रन्थहरूमा पढ्न पाउँछौँ। ग्रन्थहरूमा लेखिएको हुन्छ। विभिन्न ठुल्ठुला आचार्यहरू स्वयं शाक्यमुनि बुद्धले पनि त्यसरी भन्नुभएको छ। त्यही भएर हामीले यो बोधिचित्त कति इम्पोर्टेन्ट छ, होइन भन्ने कुरा हुन त यो जहाँ बोधिचित्त हुँदैन त्यहाँ महायान पनि हुँदैन, जहाँ बोधिचित्त हुँदैन त्यहाँ बोधिसत्व हुँदैन भनेर नै लेखिएको छ शास्त्रहरूमा, सूत्रहरूमा। त्यही भएर यसलाई फोकस गरेर हाम्रो अहिलेको एकदमै समय सापेक्ष टपिक पनि हो यो बोधिचित्त भन्ने। पहिला कस्तो हुन्छ भन्दाखेरि हामीले सुरुदेखि नै यो हाम्रो इतिहासलाई खोतल्ने हो भने बुद्ध धर्म जब यहाँ नेपालमा बुद्ध धर्म विशेष गरेर महायान वज्रयान बुद्ध धर्म प्रवेश गर्यो, त्यतिखेरका आचार्यहरू 101 सिद्धहरू थिए। 101 त्यसरी नै यो ज्ञान प्राप्त त्यो बोधिसत्व टाइपका आचार्यहरूले यो बोधिचित्तको अभ्यास पनि एकदमै आफ्नो यो राम्रैसँग अभ्यास गर्दथे र त्यही ज्ञान चाहिँ अरूलाई पनि सम्प्रेषण गरेर जानुभएको थियो। तर हामीले बेला बेलामा यो बोधिचित्तको अभ्यास गर्न बिर्सन्छौँ। त्यही भएर यो परम्परा पनि यो एक किसिमले यो ह्रास हुँदै गएको जस्तो त्यस्तो चाहिँ नि हुने गर्छ, त्यो स्वाभाविक पनि हो, होइन? त्यही भएर यो बोधिचित्तको बारेमा हामीले बेला बेलामा त्यसको उपदेशहरू सुनिरहनुपर्छ। बेला बेलामा हामीलाई एउटा स्मरण गराउने एउटा उत्प्रेरक तत्त्वको रूपमा चाहिँ हामीले लिएर यसलाई चाहिँ हामीले बारम्बार सुनिरहनुपर्छ। गुरुहरूबाट, महायान वज्रयान गुरु आचार्य गुरुहरूबाट हामीले यी कुराहरू सुनिरहनुपर्छ। अनि हामीले यो बोधिचित्तको ट्रेडिसनलाई पनि अक्षुण्ण रूपमा चाहिँ नि पछिसम्म जगेर्ना गर्दै लान सक्षम हुन्छौँ। त्यही भएर आज हाम्रो अहिले यो हाम्रो नेपालको अब भनौँ सुरुदेखि नै पहिलेदेखि नै हामीले अभ्यास गर्दै आएको बुद्ध धर्म महायान वज्रयान बुद्ध धर्म, जसलाई नेवार बुद्ध धर्म पनि भनिन्छ। नेवार बुद्ध धर्मको मेरो हिसाबमा मेरो आकलनमा नेवार बुद्धिज्मको मुख्य विशेषता भनेको के हो भन्दाखेरि
यही बोधिचित्त अभ्यास हो कि त्यो बोधिचित्त मैले अघि पनि भने जब कोही मान्छेले आफूलाई जतिसुकै महायानी भन्नुहोस् हैन आफूलाई जतिसुकै बोधिसत्व भन्नुहोस् जब उसले बोधिचित्तको अभ्यास नै गर्दैन भने त्यसलाई कुनै पनि हालतमा हामीले बोधिसत्व भन्न सक्दैनौँ। त्यो क्वालिफिकेसन त्यो दर्जा उसले हासिल गरेकै हुन्न कि त्यही भएर हामीले यो हाम्रो यो मेन बुद्ध धर्मको महायान बद्रियान बुद्ध धर्मको हामीले अभ्यास गर्दै आएको महायान बद्रियान बुद्ध धर्मको मुख्य सार भनौँ अथवा मुटु भनौँ नै बोधिचित्त अभ्यास भएको हुनाले मैले यसको बारेमा आफूले वास्तवमै भन्ने हो भने केही अलिकति मात्रै अध्ययन गरेको भए तापनि केही सेयर गरौँ भनेर त्यो जुन अलिकति ज्ञान छ मैले गुरुहरूबाट पाएका र आफैले पनि रिसर्च गरेर मैले चाहिँ हासिल गरेको जुन अलिकति ज्ञान छ त्यो ज्ञान अब यहाँहरू समक्ष पनि राखौँ भनेर यहाँलाई पनि केही अवगत गरौँ भन्ने हिसाबले मात्रै मैले केही कुरा यहाँ भन्न गइरहेको छु बोधिचित्तको बारेमा। सबैभन्दा पहिले हामीले यो बोधिचित्त भन्ने शब्दलाई चाहिँ हामीले अलिकति केलाएर हेर्नुपर्ने हुन्छ कि यसको परिभाषै भनौँ यसको परिभाषा चाहिँ के हो। हामीले बोधिचित्त भन्छौँ सधैँ बोधिचित्तको बारेमा हामीले कुरा पनि सुन्छौँ होइन किताबहरू जस्तै कि अहिले धेरै पपुलर किताबहरू छन् बोधिचर्यावतार नै भनौँ बोधिचर्यावतारमा बोधिचित्तको बारेमा कति कुराहरू चाहिँ त्यहाँ लेखिएको छ शान्तिदेवले लेख्नु भएको छ ती कुराहरू हामीले सुन्छौँ तर साँच्चीकै बोधिचित्तै भनेको के हो भन्ने बारेमा पनि हामीले यो अलिकति यो भनौँ न यो दुईवटा शब्दलाई विग्रह गरेर हामीले बुझ्न जरुरी छ जस्तो लाग्छ कि मलाई। त्यही भएर त्यहाँदेखि नै हामीले चाहिँ सुरुवात गर्दाखेरि अलि उचित होला कि भन्ने हिसाबले सबैभन्दा पहिले यो बोधिचित्तको परिभाषा संक्षिप्त रूपमा दिने यहाँ कोसिस गर्न चाहन्छु। अब बोधिचित्त भन्ने शब्द मैले अघि भनिहालेँ बोधिचित्त भन्ने शब्द महायानको चाहिँ मुटु हो भनिन्छ कि महायानी बोधिसत्व र बोधिचित्त तीनवटा त्यस्ता पर्यायवाची शब्दहरू हुन् कि ती शब्दहरू जस्तै कि तपाईँले बोधिचित्त भन्नुभयो भने तपाईँले स्वतस्फूर्त रूपमा तपाईँले महायान बुद्ध धर्मको बारेमा कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा बुझिन्छ है। त्यही भएर जब तपाईँ तपाईँले बोधिसत्वको उल्लेख गर्नुहुन्छ बोधिसत्व भन्नुहुन्छ स्वतस्फूर्त रूपमा तपाईँले नभनिकन पनि होइन र प्रकारान्तरले तपाईँले बोधिचित्तकै बारेमा चाहिँ कुरा गरिरहेको अरूले बुझ्छन् कि होइन। त्यही भएर यो एकदम अन्योन्याश्रित सम्बन्ध छ यो तिनवटा के त भन्दाखेरि महायान बोधिसत्व र बोधिचित्त यो तीनवटा जुन टर्मिनोलोजी छ अब त्यो हामीले प्राविधिक शब्द भन्न सक्छौँ त्यो तीनैवटाको आपसमा अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ। त्यही भएर बोधिचित्त भन्ने शब्द दुईवटा शब्द मिलेर बनेको छ बोधि र चित्त। बोधि भनेपछि के बुझिन्छ भन्दाखेरि बोधि साधारणतया तीन प्रकारको हुन्छ। हामीले शास्त्रलाई चाहिँ प्रमाण मानेर कुरा गर्ने हो भने बोधि तीन प्रकारका हुन्छन् के त भन्दाखेरि श्रावक बोधि प्रत्येक बोधि र सम्यक सम्बोधि। तर अहिले हामीले यहाँ जुन बोधिको बारेमा कुरा गर्दैछौँ त्यो सम्यक सम्बोधि हो। सम्यक सम्बोधि त्यसलाई नै हामीले यो महायानको बोधि पनि भनिन्छ। त्यो बोधि उत्पन्न गर्ने अर्थात् बोधिको चित्तलाई साधारण तवरले चाहिँ बुझ्ने हो भने बोधिको चित्तलाई नै बोधिचित्त भनिन्छ त्यो हो होइन। त्यही पनि यसमा अलिकति गहन कुरा लुकेको छ यो परिभाषाभित्र के हो भन्दाखेरि एउटा ग्रन्थ छ प्रज्ञा पारमिताको व्याख्या आर्य मैत्रेयले लेख्नुभएको प्रज्ञा पारमिताको व्याख्या त्यो ग्रन्थको नाम अभिसमयालङ्कार अभिसमयालङ्कार भन्ने ग्रन्थमा आर्य मैत्रेयले के भन्नुभएको छ भन्दाखेरि उहाँको एउटा किताब छ अभिसमयालङ्कार चित्तोत्पाद परार्थाय सम्यक सम्बोधि कामता चित्तोत्पाद परार्थाय सम्यक सम्बोधि कामता भनेर उहाँले बोधिचित्तको परिभाषा दिनुभएको छ। त्यसको अर्थ के हो त भन्दाखेरि चित्तोत्पाद भनेको चित्त उत्पन्न गर्ने त्यतिखेर बोधि भनिराख्नै पर्दैन कि चित्त भनेपछि त्यो आफै बोधिचित्त भन्ने नै बुझिन्थ्यो होइन। बोधिचित्त उत्पन्न गर्ने रे कि कसको लागि सारा प्राणीहरूको लागि सारा प्राणीहरूको बुद्धत्वको लागि सारा प्राणीहरूको हितको लागि जुन चित्त उत्पन्न गरिन्छ त्यसलाई चित्तोत्पाद भनिन्छ त्यसलाई नै बोधिचित्तोत्पाद भनिन्छ। र बोधिचित्त र यहाँ बोधिचित्तोत्पाद भन्ने दुईवटा शब्द छ। बोधिचित्त जसले उत्पन्न गर्छ त्यसलाई हामीले यो टेक्निकल भाषामा
प्राविधिक भाषामा बोधिचित्तोत्पाद भन्न सक्छौँ। त्यही भएर यो बोधिचित्त अथवा तपाईँले प्रज्ञापारमिता सूत्र हेर्नुभयो भने, अष्टसहस्रीका प्रज्ञापारमिता सूत्र पढ्नुभयो भने, अरू त्यस्तै अभिसंज्ञालङ्कार पढ्नुभयो भने त्यहाँ बोधि भन्ने शब्द चाहिँ तपाईँले देख्नुहुन्न। यो बोधिको ठाउँमा चित्त भन्ने एउटा शब्द मात्रै राखेको हुन्छ। तर हामीले चाहिँ नि स्वतस्फूर्त रूपमा त्यो चित्त नै भने पनि त्यो बोधिचित्त नै हो भनेर हामीले थम्याउनुपर्छ, हामीले बुझ्नुपर्छ। त्यही भएर अरू प्राणीहरू, यहाँ यो डिफिनेसनमा दुईवटा कुरा छ कि, एउटा अरू प्राणीहरूको लागि आफूले बुद्धत्व प्राप्त गर्ने त्यो जुन चित्त उत्पाद हुन्छ हाम्रो मनमा, त्यसलाई नै हामीले बोधिचित्त भन्न अथवा बोधिचित्त उत्पाद भन्न सक्छौँ। र यहाँ चाहिँ नि के हुन्छ भन्दाखेरि एउटा उपाय र प्रज्ञा दुईटाको सम्मिश्रण छ। यहाँ सम्मिश्रण अरू प्राणीहरूको लागि भनेपछि यहाँ अटोमेटिकल्ली स्वतस्फूर्त रूपमा चाहिँ यहाँ कुन चाहिँ एउटा तत्त्व उत्पन्न हुन्छ हाम्रो मनमा, भावना, करुणा भनिन्छ त्यसलाई होइन, अझ त्यसलाई महाकरुणा भनिन्छ। निष्पक्ष करुणा, सबै प्राणीहरूप्रति निष्पक्ष करुणा राखेर उनीहरूको हितको लागि, उनीहरूको सुख र हितको लागि, सुख पनि कस्तो भन्दाखेरि शान्ति न सुख होइन, जस्तै कि यो पारिभाषिक शब्दमा विपरिणाम सुख भनिन्छ, क्षणभङ्गुर सुख भनिन्छ, क्षणिक सुख, एकछिनको लागि मात्रै सुख कि। अब जस्तै कि अहिले नै भनौँ न, कोरोनाको यहाँ महामारीको अवस्था छ होइन, यो अवस्थामा हामीले यो यहाँ भोकै परिरहेकाहरू कतिजना छन्, उनीहरूलाई एक छाक खाना खुवाउँदाखेरि त्यो एक छाकले मात्रै पुग्दैन नि होइन, फेरि भोलि पनि खानुपर्छ, पर्सि पनि खानुपर्छ। उनीहरूलाई सदाको लागि सुखी बनाउनको लागि त हामीले केही उपाय सोच्नै पर्छ नि। त्यो पनि फेरि अब हामीहरू मरेपछि फेरि कहाँ जन्म लिने हो होइन, त्यो थाहा छैन। उनीहरूलाई सम्पूर्ण दुःखहरूबाट, दुर्गतिका दुःखहरूबाट तारेर बुद्धत्वसम्मै लैजाने जुन त्यो प्रण गरिन्छ, त्यो जुन एउटा बुद्धत्व प्राप्त गरेपछि त त्योभन्दा ठुलो अरू सुखै हुँदैन। त्यहाँसम्म लैजाने जुन प्रण छ, जुन यो सङ्कल्प जेनेरेट गरिन्छ, उत्पाद गरिन्छ, त्यसलाई नै हामीले बोधिचित्तोत्पाद भन्न सक्छौँ। यो अब यसको परिभाषा हामीले मोटामोटी रूपमा हामीले बुझिसकेपछि अब बोधिचित्त कति प्रकारका हुन्छन् भन्ने बारेमा एउटा सामान्य मानिसले पनि बुझ्ने भाषामा चाहिँ हामीले भन्दाखेरि, किन हामीले यो किताबहरू पढ्दाखेरि संस्कृतमा धेरै नै प्राविधिक शब्दहरू हुन्छन्, त्यसलाई चाहिँ हामीले सामान्य भाषामा चाहिँ हामीले यसरी भन्न सक्छौँ। बोधिचित्त जम्मा साँच्चै भन्यो भने चाहिँ दुई प्रकारका हुन्छन्। के त भन्दाखेरि एउटा समृद्धि बोधिचित्त, अर्को परमार्थ बोधिचित्त। अब हामीले यसलाई अलिकति सरल भाषामा बुझौँ। समृद्धि बोधिचित्त भनेको के हो भन्दाखेरि अघि मैले भने थिएँ, अघि जुन बोधिचित्तको परिभाषा छ नि, सबै प्राणीहरूको लागि एउटा खण्ड त्यो हो, मैले बुद्धत्व प्राप्त गर्छु भन्ने, त्यो दुईवटा खण्ड हो कि। सबै प्राणीहरूको लागि भनेपछि त्यसमा करुणा निहित हुन्छ कि, करुणा निहित हुन्छ। त्यो सबै प्राणीहरूको लागि जुन त्यो करुणा उत्पाद गरिन्छ, करुणा उत्पाद गरेपछि जुन एक्सनमा होमिन्छ नि, त्यसलाई चाहिँ हामीले यो समृद्धि बोधिचित्त भनिन्छ, त्यसलाई समृद्धि बोधिचित्त भनिन्छ। तर त्यतिले मात्र त हामी बुद्ध हुन सक्दैनौँ। हामी बुद्ध हुनलाई के चाहिन्छ त? शून्यता ज्ञान चाहिन्छ। त्यो पनि उपायले समातेको शून्यता ज्ञान, उपाय भनिन्छ त्यसलाई। सबै प्राणीहरूको लागि भन्ने शब्द नै एउटा उपाय नै हो। त्यसमा करुणा निहित हुन्छ। तर हामीलाई बुद्ध नै हुनलाई हामीलाई प्रज्ञापारमिताको ज्ञान चाहिन्छ। बुद्ध नै हुनलाई हामीलाई शून्यताको ज्ञान चाहिन्छ। जब त्यो उपाय सबै प्राणीहरूको हितको लागि र बुद्ध हुने शून्यता, प्रज्ञापारमिता मिसिन्छ एक आपसमा, तब मात्रै हामीले साँच्चीकै हाम्रो अन्तिम लक्ष्य अर्थात् बुद्धत्व प्राप्त गर्न सक्छौँ। तर एउटाको मात्रै अभावमा अथवा अर्को छ, एउटा चाहिँ छैन भने हामी कुनै पनि हालतमा हामीले त्यो बुद्धत्व प्राप्त गर्न सक्दैनौँ। त्यही भएर हामीलाई यो समृद्धि बोधिचित्त भनेको सबै प्राणीहरूको लागि, उनीहरूलाई तार्नको लागि, उनीहरूलाई उद्धार गर्नको लागि चाहिँ जुन कम्पोनेन्ट चाहिन्छ, तत्त्व चाहिन्छ, त्यो तत्त्व भनेको महाकरुणा हो। अब महाकरुणा उत्पन्न गर्नको लागि पनि हामीलाई के चाहिन्छ त भन्दाखेरि
महामैत्री चाहिन्छ है। त्यो एकदमै यो सिलसिलेवार ढङ्गले यो प्र्याक्टिस गर्दै अगाडि बढ्नुपर्छ बोधिचित्त पाठको लागि। त्यो हो। अब समृद्धि बोधिचित्त पनि दुई प्रकारको हुन्छ। समृद्धि बोधिचित्त पनि दुई प्रकारका हुन्छ। के त भन्दाखेरि एउटा प्रणिधि बोधिचित्त र अर्को प्रस्थान बोधिचित्त। प्रणिधि बोधिचित्त भनेको के हो त भन्दाखेरि प्रणिधि भनेको हामीले सङ्कल्प गर्नु हो, हामीले एउटा इच्छा जाहेर गर्नु हो र हामीले चाहिँ यस्तो विश गर्नु हो कि अङ्ग्रेजीमा भन्ने हो भने के विश गर्ने त, के सङ्कल्प जाहेर गर्ने त भन्दाखेरि सबै प्राणीहरूको हितको लागि मैले सम्यक सम्बुद्धत्व प्राप्त गर्छु भन्ने एकदमै दह्रो, एकदमै दृढ र अटल सङ्कल्प जाहेर गर्नलाई चाहिँ नि प्रणिधि बोधिचित्त भनिन्छ। अझ प्रणिधि बोधिचित्त मात्रै अभ्यास गर्ने छुट्टै परिपाटी छ यहाँ हैन। तर हामीले त्यो इच्छा मात्रै जाहेर गर्दाखेरि प्राणीहरूलाई त अब हामीले तार्न सक्दैनौँ नि हैन। त्यो त इच्छामा मात्रै सीमित भयो कि केही गरेर देखाउनु पर्यो नि। जस्तै कि शान्तिदेवले के भन्नुभएको छ भन्दाखेरि हामी कतै भनौँ लगनखेलसम्म पुग्नु छ भने सबैभन्दा पहिले हाम्रो मनमा म लगनखेल जाँदैछु र म लगनखेल जान्छु भन्ने त्यो इच्छा हुनुपर्छ, त्यो सङ्कल्प हुनुपर्छ। हामीले सोच्छौँ नि सबैभन्दा पहिले, अनि मात्रै त्यो सोचाइलाई, त्यो इच्छालाई हामीले कार्यान्वयन गर्छौँ। अनि साँच्चै हामीले चाहिँ विभिन्न अब साधनहरू, यातायातका साधनहरू प्रयोग गरेर हामी गन्तव्यसम्म पुग्छौँ अथवा हामी हिँडेर पनि जान सक्छौँ हैन। भनेपछि यसमा ठुलो मिनिङ लुकेको छ कि हामी लगनखेलसम्म हामी जान्छौँ अथवा म लगनखेल जान चाहन्छु, म त्यहाँसम्म पुग्ने मेरो इच्छा छ भने सबैभन्दा पहिले हामीले इच्छा गऱ्यौँ हैन। अनि साँच्चै त्यो इच्छालाई चाहिँ नि त्यो विशलाई हामीले कार्यान्वयन गर्नलाई हामीले विभिन्न उपायहरू युज गर्छौँ। हामी हिँडेर पनि जान सक्छौँ, हामी बस चढेर जान सक्छौँ हैन। अब त्यहाँसम्म त हवाईजहाज त त्यो त इम्पोसिबल हुन्छ। त्यही भएर कस्तो हो भन्दाखेरि जब हामीले चाहिँ सबै प्राणीहरूको हितको लागि म बुद्ध हुन्छु भनेर प्रार्थनाहरू गर्छौँ, अब त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने दिशातिर अगाडि बढ्नु भनेको त्यो चाहिँ नि प्रस्थान बोधिचित्त भनिन्छ। त्यसलाई एउटा के त, एउटा प्रणिधि मात्रै, विश मात्रै गर्ने कि सबै प्राणीहरूको लागि मैले बुद्धत्व प्राप्त गर्न सकूँ भनेर एउटा विश चाहिँ त्यसरी गर्ने भयो। अर्को चाहिँ नि अब त्यो विशलाई, त्यो कामनालाई, त्यो सङ्कल्पलाई चाहिँ नि कार्यान्वयन गर्दै अगाडि बढ्नु, त्यो चाहिँ नि प्रस्थान बोधिचित्त हो। भनेपछि त्यो प्रस्थान बोधिचित्तको लागि चाहिँ अब एउटा बिन्दु बोधिचित्त पाठ छ, प्रणिधि बोधिचित्त छ। अर्को अन्तिम बिन्दु के हो त, बुद्धत्व प्राप्ति हो। त्यहाँसम्म पुग्ने जुन बाटो छ नि हैन, त्यहाँसम्म पुग्ने बाटो छ, त्यो बाटो चाहिँ नि अब दुई प्रकारका बाटो छन् भनिन्छ कि त्यो मार्ग। एउटा चाहिँ नि यो पारमिताको मार्ग, अर्को मन्त्रको मार्ग। पारमिताको मार्गमा हिँड्दा गन्तव्यसम्म त पुगिन्छ, तर समयको कुरा छ कि समय चाहिँ नि धेरै लाग्न सक्छ। पारमिता मात्रै अभ्यास गरेर तपाईँ जानुभयो, जस्तै कि लगनखेलसम्म तपाईँ हिँडेर जानुभयो भने कति टाइम लाग्न सक्छ। तर त्यही गन्तव्यसम्म हामी बस चढेर गयौँ भने अथवा त्यस्तै कुनै यातायातका मोटरसाइकल, ट्याक्सी, गाडी चढेर गयो भने हामी तुरुन्तै पुग्न सक्छौँ। त्यो दुईवटा मार्गको चाहिँ नि फरक छ। त्यो हिँड्ने छ नि बोधिचित्तको उद्गम बिन्दुदेखि, प्रणिधि बोधिचित्तको उद्गम बिन्दुदेखि त्यो गन्तव्यसम्म पुग्ने जुन त्यो बिचको यात्रा छ त्यसलाई के भनिन्छ त, प्रस्थान बोधिचित्त भनिन्छ। अब पारमिताको जुन मैले अघि कुरा गरेँ नि, पारमिताको यात्रामा चाहिँ नि सत्पारमिता, दान, शील, शान्ति हैन, वीर्य, ध्यान र प्रज्ञा, त्यसको अभ्यास गर्दै अनि चतुसङ्ग्रह वस्तु भनिसक्दाखेरि त्यो प्राणीहरूलाई चाहिँ कसरी हैन त्यो यो धर्मको मार्गमा चाहिँ ल्याउने प्रवचन गरेर हैन, त्यो अलग्गै छ चतुसङ्ग्रह वस्तु। त्यो दुईवटा जुन उपायहरू छन्, ती उपायहरूका साथमा गन्तव्यसम्म पुग्ने एउटा यात्रालाई चाहिँ प्रस्थान बोधिचित्त भनिन्छ।
त्यो भयो समृद्धि बोधिचित्त। अर्को छ यहाँ अब परमार्थ बोधिचित्त। हुन त हामीले यो जुन प्रस्थान बोधिचित्तको सत्पारमिता छ नि, सत्पारमिता मध्ये 5 पारमिता चाहिँ उपाय नै हो त्यो, हैन? तर लास्टको जुन पारमिता छ त्यसलाई प्रज्ञा पारमिता भनिन्छ। त्यो प्रज्ञा पारमिता भनेको वास्तवमा अरू केही होइन, परमार्थ बोधिचित्त नै हो कि। त्यो परमार्थ सत्यलाई साक्षात्कार गराउने उपदेश हो त्यो प्रज्ञा पारमिता। त्यहाँसम्म पुग्नलाई नै हो भगवान् बुद्धले 84,000 धर्मस्कन्धहरू देशमा गर्नुभएको थियो। त्यो सबै 84,000 धर्मस्कन्धहरूको मेन मर्म के हो त भन्दाखेरि त्यही प्रज्ञा पारमिता ज्ञानको लागि हो। किनभने प्रज्ञा पारमिता नभइकन हामी कुनै पनि हालतमा यो संसारबाट मुक्त भएर जान सक्दैनौँ र अरू प्राणीहरूलाई पनि हामीले हित गर्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि उहाँले त्यतिका धर्मस्कन्धहरू बताएर जानुभयो। एकदमै उपाय कौशल 32 लक्षण 80 अनुव्यञ्जनले युक्त भगवान् बुद्धले 84,000 धर्मस्कन्धहरू बताउनु भएको मेन कारण त्यसैको लागि यो हो। अनि प्रज्ञा पारमिता एकदमै गम्भीर हो कि यो हामीले यसरी अब सानो एउटा कुनै प्रवचनमा अथवा भनौँ न एउटा लेक्चरमा चाहिँ हामीले व्याख्या गर्न सकिने विषय होइन। हामीले यति सम्झिराखौँ प्रज्ञा पारमिता भनेको शून्यताको ज्ञान हो। अप्रनिहितता, अनिमित्तता र शून्यता, 3 प्रकारको त्यो छ प्रज्ञा पारमितामा बताइएको अनुसार। त्यो 3 प्रकारको शून्यताको ज्ञान प्रज्ञा पारमिता भनेपछि। त्यो भन्दा पनि अर्को के हो भन्दाखेरि प्रज्ञा पारमिता भनेको हाम्रो प्रभास्वर चित्तको ज्ञान हो। मैले बुझे अनुसार यो जुन परमार्थ बोधिचित्त छ नि, किनकि तन्त्रमा युज हुने बोधिचित्त र अनि यो हाम्रो जनरली त्यसलाई माया नै भनिन्छ। पारमिता नयमा युज हुने बोधिचित्तमा चाहिँ नि अलिकति भिन्नता यहाँनिर छ कि उता यो प्रभास्वर चित्त छ यहाँ, हैन? त्यो चित्त अरू के होइन। जुन प्रभास्वर चित्तको बारेमा हामीले अब तान्त्रिक टेक्स्टहरूमा चाहिँ नि हामी पढ्न पाउँछौँ। त्यो प्रभास्वर चित्त भनेको अरू केही होइन, परमार्थ बोधिचित्त नै हो। अब तन्त्रतिर त्यति गहिरेर हामी प्रयास नगरौँ किनकि यो अलिकति यो गोप्यताको कुरा छ, होइन? त्यही भएर हामी अहिले यसमा मात्रै सीमित राखौँ। यी कुराहरू हामीले बुझ्नुपर्छ। 2 प्रकारका बोधिचित्तहरू, समृद्धि बोधिचित्त र त्यसको सबहाङ्गा भनौँ, उपहाङ्गा, प्रणिधि र प्रस्थान, अनि परमार्थ बोधिचित्त। 2 प्रकारका बोधिचित्तहरू उत्पन्न गरेर प्राणीहरूको लागि, प्राणीको हितको लागि कार्य गर्ने बोधिसत्वहरू अथवा बुद्धहरू नै भनौँ। बुद्धहरूको मेन कार्य पनि प्राणीहरूको हितै गरिरहने हो। तर हामीले गर्ने हित कार्य र बुद्धहरूले गर्ने हित कार्यमा एकदमै धेरै फरक हुन्छ कि, हैन? किनकि उहाँहरू सबै यो ज्ञान प्राप्त गरिसकेका, बोध ज्ञान प्राप्त गरिसक्नुभएका उहाँहरू महासत्व, बोधिसत्व, महासत्व बुद्धहरू भएको कारणले गर्दाखेरि उहाँले एकदमै स्किलफुल्ली उपाय कौशल्यका साथ, हैन, हित गर्न सक्नुहुन्छ। तर हामीले त्यसो गर्न सक्दैनौँ कि। किन त भन्दाखेरि यसको मेन कारण यो छ। अब बोधि चित्त उत्पाद गर्ने बोधिसत्वहरू अथवा बोधिचित्तलाई नै भनौँ, हामीले यो बोधिचित्तको यो लेन्थ अनुसार, हैन, यो आशय अनुसार बोधिसत्व वा बोधिचित्त उत्पाद गर्ने व्यक्तिहरू भनौँ लाई 3 प्रकारमा अथवा 3 वर्गमा बाँड्न सक्छौँ हामीले। सबैभन्दा पहिले त्यो 3 प्रकारका अब बोधिचित्त भनौँ या बोधिसत्व भनौँ, पर्यायवाची शब्दको रूपमा तपाईँले युज गर्न सक्नुहुन्छ। हामीले त्यसरी युज गर्न सक्छौँ। एउटा गोथाला समान बोधिचित्त अथवा गोथाला समान बोधिसत्व भनिन्छ, गोथाला समान बोधिसत्व। अर्को ढुङ्गा समान बोधिसत्व, अनि राजा समान बोधिसत्व, बोधिचित्त पनि भन्न सकिन्छ। गोथाला समान बोधिचित्त अथवा बोधिसत्व भन्नाले अब गोथालाको काम के हुन्छ? गोथालाले गौचरणमा गाईहरू चराउन जाँदाखेरि गाईहरू अथवा भेडा बाख्राहरू अगाडि पारेर आफू पछाडि हिँडेका हुन्छन् गोथालाहरू। गोथाला कहिले पनि अगाडि हिँड्दैन, किनकि गोथालालाई चाहिँ नि आफ्ना गाईबस्तुहरू, अब धेरै गाईबस्तुहरू हुन सक्छन्, त्यहाँ गाईबस्तुहरूको सङ्ख्या गन्दै ऊ अगाडि बढ्छ, पछि लाग्छ भनौँ न, हैन? ऊ कहिले पनि अगाडि जाँदैन। भनेपछि एक
किसिमको बोधिसत्व त्यस्तो प्रकारका बोधिसत्वहरू पनि छन् हैन, जो पहिला सबै प्राणीहरूलाई हित गरेर बुद्धत्वसम्म पुर्याउने जुन सङ्कल्प छ त्यो सङ्कल्पलाई नै कार्यान्वयन गरेर आफूहरू सधैँ पछि लागिरहेका हुन्छन्। जबकि प्राणीहरू सबै बुद्ध भइसकेपछि मात्रै आफूले बुद्धत्व प्राप्त गर्ने प्रण लिएका हुन्छन्। भनेपछि उहाँहरू एक किसिमले गोठालो समानका बोधिसत्वहरू हुन्। सबै प्राणीहरूले बुद्धत्व प्राप्त गरिसकेपछि मात्रै अन्ततः गत्वा आफूले बुद्धत्व प्राप्त गर्ने सङ्कल्प, महान सङ्कल्प, दृढ सङ्कल्प लिएका बोधिसत्वहरूलाई गोठालो समान बोधिसत्व भनिन्छ। त्यो एक किसिमको बोधिसत्व हो। अब अर्को बोधिसत्व छ ढुङ्गा समान बोधिसत्व। ढुङ्गा समान बोधिसत्व कस्तो हो भन्दाखेरि सँगसँगै जाने कि, जस्तै कि अब हामी ढुङ्गामा चढेर यात्रा गऱ्यौँ भने ढुङ्गा पनि हामी सँगसँगै गइरहेको हुन्छ। त्यो त असम्भवै छ नि हैन। ढुङ्गा अलग्गै जाने, हामी चाहिँ अलग्गै। त्यो त हामी ढुङ्गामा बसिसकेपछि ढुङ्गा चढेर गइसकेपछि हामी र ढुङ्गा सँगसँगै अगाडि बढिरहेका हुन्छौँ किनारा नपुगुन्जेल। भनेपछि हामी र सारा प्राणीहरू सँगसँगै अभ्यास गरेर प्रस्थान बोधिचित्तको अभ्यास गरेर सँगसँगै हिँडिरहेका हुन्छौँ। अनि सँगसँगै अथवा स्वतहरूले पहिला बुद्धत्व प्राप्त गर्ने कि हामीले बुद्धत्व प्राप्त गर्ने, तर सँगसँगै हुन्छ कि सबै। त्यसलाई चाहिँ नि हामी ढुङ्गा समान बोधिसत्व, त्यस्तो बोधिचित्तलाई ढुङ्गा समान बोधिचित्त भनिन्छ। अर्को छ किङ लाइक बोधिचित्त भनिन्छ, बोधिसत्व भनिन्छ त्यसलाई। त्यो कस्तो हो भन्दाखेरि सबैभन्दा पहिले आफूले बुद्धत्व प्राप्त गरेर अनि प्राणीहरूलाई उद्धार गर्ने सङ्कल्प लिया हुन्छ। त्यस्तो सङ्कल्प लिएका बुद्ध वा बोधिसत्वहरूलाई चाहिँ नि किङ लाइक बोधिसत्व भनिन्छ। जस्तै उदाहरणको रूपमा भन्नु पर्दाखेरि हामीले साक्यमुनि बुद्धलाई लिन सक्छौँ। उहाँले पहिला पार्वती पनि उहाँले धेरै प्र्याक्टिस गर्नुभयो, पछि बुद्ध भएर उहाँ किसिमको राजा जस्तै। किनकि जहाँ राजाको पछि मन्त्रीहरू र अन्य भाइ भाडाहरू पनि सँगसँगै होइन पछाडि आइरहेका हुन्छन् कि। सबैभन्दा पहिले अगाडि हिँड्ने त राजा नै हो नि होइन। किनकि राजाको अगाडि हिँड्ने वा कोही पनि त्यसरी राजाको अगाडि जाने धृष्टता दुस्साहस कसले पनि गर्न सक्दैन। त्यही भएर त्यसलाई यहाँ यो बोधिचित्तलाई चाहिँ किङ लाइक बोधिचित्त भनेको हो होइन। सबैभन्दा पहिले म बुद्ध हुन्छु अनि सारा प्राणीहरूलाई चाहिँ मैले तार्ने काम गर्छु। किनकि प्राणीहरू यति दुखी छन् कि तिनीहरूको दुःख मैले सहनै सक्दिनँ। तिनीहरूलाई जसरी भए पनि मैले बुद्धत्व प्राप्त गरेर होइन अति शीघ्र उद्धार गर्नु छ उनीहरूलाई। त्यही भएर पहिला म तुरन्तै बुद्ध हुन्छु अनि उनीहरूलाई म उद्धार गर्छु भन्ने त्यो सङ्कल्प लिएका बुद्ध बोधिसत्वहरूलाई चाहिँ नि यो राजा समान बोधिसत्व अथवा त्यस्तो सङ्कल्पलाई राजा समान बोधिचित्त भनेर भनिन्छ। बोधिचित्तको परिभाषा यति बुझेपछि हामीले अब बोधिचित्त कसरी उत्पाद गर्ने भन्ने बारेमा हामी अब पछि जानु पर्ला। अहिलेलाई यो जुन यो बोधिचित्तको हाम्रो यो सिरिज छ, प्रवचन श्रृङ्खला छ। प्रवचन श्रृङ्खलाको पहिलो भाग यो बोधिचित्तको परिभाषालाई म अहिले यहीँ टुङ्ग्याउन चाहन्छु।